बिलामी छानेका गाडी चालक घरको छतबाट खसेर गम्भीर घाइते। एसएसपीको नेतृत्वमा अनुसन्धान हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालका चालक प्रहरी नियन्त्रणमा। प्रधानमन्त्रीमा हुटहुटी छ तर एक्सन नदेखिएको गगन कुमार थापाको भनाइ। बाराको क्षेत्र नम्बर 2 मा 5 दलीय गठबन्धनको चुनावी सभा हुने। टीआरसी बारे नेकपा एमालेको अडान। अन्तर्राष्ट्रिय मापदण्ड र सर्वोच्च अदालतको आदेश विरुद्ध जान सकिँदैन। बालकोटमा सभामुख सहित शीर्ष नेताको छलफल के भयो त यसबारे सम्पूर्ण जानकारी केपी शर्मा ओलीलाई भेट्न प्रधानमन्त्री सभामुख र काङ्ग्रेसका सभापति बालकोटमा। रवि लामिछानेका चालक घाइते प्रकरणमा मुकुलका चालकको लियो बयान के भने त यसबारे सम्पूर्ण जानकारी। सिंहदरबार वरपर प्रदर्शन गर्न खोजेपछि मिटर ब्याजी पीडित र प्रहरीबीच भीषण झडप, कैयौँ पढाइ पक्राउ। पदम लिम्बूको शव 24 दिनदेखि अस्पतालमा। अन्तिम संस्कारका लागि पार्टीको निर्णय कुर्दै परिवार। व्यक्ति चिन्नु भयो। चितवनलाई फेरि कुनै व्यक्तिको परीक्षण हुने ठाउँ हुन नदिनुहोस् भन्दै गगन कुमार थापाको रवि लामिछानेप्रति कटाक्ष। प्रकाश सपुतको गीतको चर्चासँगै फेरि आलोचना सुरु। आखिर के हुँदैछ सम्पूर्ण जानकारी। गोविन्द भट्टराईलाई जिताएर मात्रै फर्किने किशन कुमार श्रेष्ठको भनाइ। काठमाडौँ प्रहरी परिसरमा युट्युबरले कुटपिट गरे, युवराज सफल। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जसपाले 15 दिनभित्र संयुक्त मोर्चा बनाउने। भारतीय निर्माण कम्पनीका अलपत्र ठेक्का टुड्न मन्त्री ज्वाला र राजदूतबीच छलफल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सिकिस्तै के भयो त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाही विरुद्ध ढाका कुमार श्रेष्ठ पुनरावेदनमा। दलका शीर्ष नेताहरूसँग केवल सत्तामा कसरी पुग्ने भन्ने चिन्ता भएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाइ। र भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य, नेपालमा के होला यसबारे सम्पूर्ण जानकारी। भागभण्डा मिलाउन कर्णालीमा 8 मन्त्रालय बनाउने तयारी। नियम विपरीत विलासी गाडी चल्दै राष्ट्रिय बैङ्कका उच्च अधिकारीहरू। सरकारको विरोध नगर्न गगन कुमार थापालाई नेकपा माओवादी केन्द्रको चेतावनी। प्रधानमन्त्री हराएको सूचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घरको छतबाट खसेर एक पुरुष गम्भीर घाइते भएका छन्। सिन्धुपाल्चोकको 12 विषय घर भएका सभापति रवि लामिछानेका गाडी चालक समेत रहेका 39 वर्षीय शम्भु भन्ने दिलबहादुर थापा घरको छतबाट खसेर गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। सोमबार बिहान 4 बजी छतबाट खसेका शम्भुको खुट्टा र टाउकोमा गम्भीर चोट लागेको छ। उनको अवस्था चिन्ताजनक रहेको छ। उनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। आइतबार साँझ सभापति रवि लामिछाने सहितका नेताहरू चितवनको घरमा पुगेर सुतेका थिए। तेस्रो तलामा सुतेका उनी बिहान छतबाट खसेका हुन् भने अहिले एसएसपीको टोलीले घटनाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सवारी चालक छतबाट खसेको घटना अनुसन्धानका लागि महामन्त्री मुकुल ढकालका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर कार्कीका अनुसार छतबाट खसेका रवि लामिछानेका चालक शम्भु भनिने दिलबहादुर थापासँगै सुतेका ढकालका चालक कालुराम राजवंशीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको छ। अहिले घटनाका अनुसन्धान भइरहेको छ। आत्महत्या प्रयास हो या अरू कुनै कारणले यस्तो भएको त्यो बारेमा खुल्ला
एसएसपी कार्कीले भनेका छन्। घटनास्थलको मुचुल्का उठाएर लगेका छौँ, सोधपुछ जारी छ। भरतपुर महानगरपालिका वडा नम्बर 11 रहेका लामिछानेको भाडाको घरको तेस्रो तल्लाबाट लामिछानेका चालक थापा खसेको सीसीटीभी फुटेजमा देखिन्छ। थापा कसरी छतबाट खसे भन्ने बारेमा थप अनुसन्धान गरेर मात्रै सार्वजनिक गर्ने प्रहरीले जानकारी दिएको छ। करिब बिहान 4 बजेतिर थापा छतबाट खसे लगत्तै 2 जनाले उठाएको सीसीटीभी फुटेजमा देखिन्छ। सोमबार बिहान भरतपुरका विभिन्न स्थानमा चुनाव प्रचार कार्यक्रममा सहभागी रवि लामिछानेले भने अहिलेसम्म घटनाका बारेमा केही बताएका छैनन्। आइतबार दिनभर घर दैलो र तनहुँको दमौलीमा आयोजित चुनावी सभा सकेर राति लामिछाने थापाले चलाएकै गाडीमा घर आएका थिए। उनीहरू सोमबार बिहान भरतपुरमा घर दैलो गरेर 12 जाने कार्यक्रम रहेको थियो। थापाको शल्यक्रिया भएको बताइएको छ। चालक थापाको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। उनलाई अस्पताल ल्याए लगत्तै सबै चेक जाँच गरी टाउको शल्यक्रिया गरिएको छ। शल्यक्रियामा संलग्न कलेजका न्युरो सर्जन डाक्टर विनोद भट्टराईका अनुसार शल्यक्रियापछि थापालाई भेन्टिलेटरमा राखेर उपचार गरिएको छ। उनको अवस्था स्थिर रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको चुनावकै मुखमा के घटना हुने होलान् त्यसबारे तपाईहरूले सचेत गराउनुपर्ने अवस्था छ भने प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक मिनी सिबिस आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा सरकारको प्रगतिप्रति सन्तुष्ट नभएको अवस्था रहेको छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीमय काम भन्दा अरूमा बढी ध्यान दिएको भन्दै उनले निरन्तर घचघचाइरहेका छन् र सचेत पनि गराइरहेका छन्। दर्शकगण, अन्ततः प्रधानमन्त्रीमा होटुटी छ तर एक्सनमा नदेखिएको गगन कुमार थापाले बताएका हुन्। व्यक्तिगत तहमा कुरा गर्दै गर्दा यो पटक त काम पर्नेछ, परिणाम दिनै पर्नेछ, होटुटी पाउँछु। गठबन्धन राजनीतिमा सबैलाई मिलाएर लैजान सक्ने सामान्य गर्न सक्ने क्षमता पनि छ। जब प्रधानमन्त्रीको दैनिकी हेर्छु एक्सनमा त्यो पाएको छैन, गगन कुमार थापाले बताएका छन्। कहिलेकाहीँ लाग्छ सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र सरकारमा बसेका नेताहरूलाई भन्दा बढी चिन्ता त्रास थापालाई किन बढी होला भनेर यो जिज्ञासामा उनी भन्छन् यो व्यवस्थाले डेलिभरी गर्न सक्छ भनेर विश्वास गरेको र विश्वास जागृत गराउने माध्यम भएकाले चिन्ता गर्नु स्वाभाविक भएको उनले बताएका छन्। नागरिकका हिसाबले समय गुम्छ, अवसर गुम्छ, आन्दोलनको अभियन्ता भएकाले मेरो त विश्वास पनि गुम्छ, गगन कुमार थापाले बताएका हुन्। उनका अनुसार प्रधानमन्त्रीसँग व्यक्तिगत तहमा कुरा गर्दै गर्दा यो पटक त काम गर्नै पर्छ, परिणाम दिनै पर्छ भन्ने उठोटी देखिन्छ। सामान्य गर्न सक्ने क्षमता पनि प्रचण्डमा रहेको बताउँदै गगन कुमार थापाले भने जब प्रधानमन्त्रीको दैनिकी हेर्छु एक्सनमा त्यो पाएको छैन, व्याकुलताका साथमा यसको प्रतीक्षा गरिरहेको उनले बताएका छन्। दर्शक बिने सेवी चाहनु सरको समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सङ्क्रमणकालीन न्याय निरूपण सम्बन्धी कानुन बनाउँदा अन्तर्राष्ट्रिय मापदण्डबाट दायाँ बायाँ हुन नहुने अडान लिएको छ। सोमबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको प्रमुख दलका शीर्ष नेताको बैठकमा नेकपा एमाले उक्त अडान लिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र सभामुख देवराज घिमिरे सहित बसेको उक्त बैठकमा सांसदका बाँकी विषयलाई टुङ्ग्याउने बारे छलफल गरेको एमालेका सचेतक महेश बर्तौलाले बताएका छन्। दलहरू बीचमा समझदारी गरेर सहमतिका साथ अगाडि बढ्ने भन्ने सन्दर्भमा बैठक केन्द्रित भयो। गठबन्धनले भने 15 महिनादेखि न्यायपालिका प्रमुख विहीन भनेको छ। हामीले तत्काल न्यायाधीश तत्काल नियुक्त गरौँ भनेका छौँ। सचेतक बर्तौलाले भने प्रधान न्यायाधीश नियुक्त गरी अगाडि बढाउन संवैधानिक परिषदको बैठक बोलाउन माग गरेका छौँ। प्रधानमन्त्रीले पनि बैठक बोलाउने तयार गर्नुभएको छ। एमाले शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत गठबन्धन नेतृत्वको कार्यपालिकाले अन्य अङ्गमा आक्रमण बढाएको पनि बताएका छन्। कार्यपालिकाले न्यायपालिकाका प्रमुखको विहीन बनाएको धेरै महिना भइसकेको छ। सत्ता सञ्चालक र सत्ता पक्षले यसमा ध्यान जाओस् भनेका छौँ उनले भनेका हुन्। प्रधान न्यायाधीश नियुक्त प्रक्रिया अगाडि बढाउन संवैधानिक परिषद बैठक बोलाइयोस् भनेका छौँ। उनले टिआरसी लगायतका विषयमा तत्काल सहमति बनाउन पनि सत्ता पक्षलाई भनेको बताएका हुन्। सरकार निर्माणको प्रक्रियामा फरक हो। सांसद चाहिँ सबैको विषयगत मितिहरू पनि टुङ्ग्याउन जरुरी छ उनले भने यो विषय सकारात्मक रूपमा अगाडि बढ्नेछ। यदि प्रतिपक्षलाई करणमा लैजानुपर्छ भन्ने लाइनबाट सत्तारूढ दलहरू बाहिर आउँछन् भने हामी त्यही अनुसार अगाडि बढ्ने उनले बताएका छन्। उनले टिसिआरमा नेकपा एमाले नमान्ने भन्दा पनि छिटो गर्नुपर्छ भनेको बताउँदै कैयौँ अन्तर्राष्ट्रिय मानव अधिकार कानुनमा
नेपालले हस्ताक्षर गरेको छ त्यस प्रतिकूल हामी कानुन बनाउन सक्दैनौँ, सर्वोच्चले दिएको आदेश विरुद्ध पनि हामी जान सक्दैनौँ उनले बताएका छन्। सङ्क्रमणकालीन न्याय निरूपणबारे हामी मापदण्ड बाहिर जानै नसक्ने उनले बताएका हुन्। उनले टिसिआरको सवालमा पीडितलाई ध्यान दिनुपर्ने बताउँदै टिआरसीको सवालमा पहिले सवाल पीडितहरू रहेको बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 5 दलीय गठबन्धनले 12 निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको महागढीमा स्थित बरियापुरमा चुनावी सभा गर्ने भएको छ। गठबन्धनको तर्फबाट जसपाका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार रहेको उक्त क्षेत्रमा वैशाख 7 गते सभा गर्न लागि जसपाका प्रचार विभाग प्रमुख पूर्ण बहादुर बस्नेतले बताएका छन्। चुनावी सभामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर लगायत गठबन्धन दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सभा बिहान 11 बजे सुरु हुने जसपाले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मिटर ब्याजी पीडित र नेपाल प्रहरी बीच भीषण झडप भएको छ। आन्दोलनरत मिटर ब्याजी पीडित समूह र प्रहरी बीच सोमबार झडप भएको हो। मिटर ब्याज पीडितहरूको समूहले सिंहदरबार वरपर प्रदर्शन गर्ने तयारी गरेसँगै झडप भएको प्रहरीले जानकारी दिएको छ। मिटर ब्याजी पीडित समूहले ब्यानरसहित सिंहदरबारमा प्रदर्शनका लागि निस्किएको क्रममा प्रहरीले रोकेपछि झडप भएको जनाइएको छ। झडपमा परि केही मिटर ब्याजी पीडित र प्रहरी पनि घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता पदम लिम्बूको शव 24 दिनदेखि अस्पतालमा रहेको छ। अन्तिम संस्कारका लागि पार्टी निर्णय परिवारले कुरिरहेका छन्। कोशी प्रदेश नामाङ्करणको विरोधमा भएको आन्दोलनमा घाइते भई मृत्यु भएका पदम लिम्बू लाजेहाङको अन्तिम संस्कार आइत अनिश्चित बनेको छ। यसैबीच गत चैत 5 गते पहिचान पक्षधारको आन्दोलनका क्रममा घाइते भएका लिम्बूको चैत 10 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा मृत्यु भएको थियो। मृत्यु भएको 24 दिन यता उनको शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमै छ। पार्टीले निर्णय नगरेका कारण उनको अन्तिम संस्कार अनिश्चित गरिएको हो। पहिचान पक्षधारको आन्दोलनमा घाइते भएका लिम्बूलाई सरकारले शहीद घोषणा गरेर परिवारलाई 10 लाख राहत उपलब्ध गराउने निर्णय गरिसकेको छ। तर मुख्य माग प्रदेशको नाम संशोधनमा सरकार मौन बसेपछि पहिचान पक्षधारले उनको अन्तिम संस्कार रोकेको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गायक प्रकाश सपुतले केही दिन अगाडि सार्वजनिक गरेको सकम्बरी गीत प्रतिदिन चर्चाको शिखर चढ्दो रहेको छ। 3 दिन अगाडि सार्वजनिक गीतले केही दिनदेखि युट्युबको ट्रेन्डिङमा समेत कब्जा जमाएको छ। सामाजिक सञ्जाल टिकटकमा गीत प्रयोग गरेर भिडियो बनाउने पनि थुप्रै भएका छन्। गीतको भिडियोले रेस्टुरेन्टमा काम गर्न पुगेकी एउटा निर्दोष केटीलाई कसरी मानिसहरूले नचाहँदै गलत बाटोमा पुर्याइदिन्छन् भन्ने देखाइदिएको छ। यो भिडियो पनि गायक सपुतले नै गरेका हुन्। भिडियोको प्रसङ्गसँगै आलोचना पनि सुरु भएको छ। दर्शक महानुभावहरू गीतले महिलाको भावनामाथि खेलवाड गरेको आरोप लगाइएको छ। कतिपयले प्रकाश सपुतले गीत मार्फत महिलाको आँसु र भावना बेचेको आरोप समेत लगाएका छन्। वकिल तथा लेखक दुर्गा कार्कीले आफूले प्रकाश सपुतको गीत पुरै हेर्न नसकेको भन्दै आलोचना गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, मेरो दिगदारी गीतलाई पस्कन सपुतले प्रयोग गरेको कमजोर रुने प्रवृत्ति हो। त्यस्तै सुषमा सिग्देलले आफूलाई समाजको जिम्मेवार कलाकार मान्ने प्रकाश सपुतले गीतबाट आफ्नै क्षेत्रका छोरी मान्छेहरूलाई बदनाम गराएको आरोप लगाएका छन्। गीत कला क्षेत्रमा आफूलाई उभ्याउन सङ्घर्ष गरिरहेका छोरी चेली प्रहार भएको उनको भनाइरहेको छ। गायक प्रकाश सपुतको गीत आलोचनामा परेको यो पहिलो भने होइन। यस अगाडि पनि उनले सार्वजनिक गरेको फिर बोलको गीत आलोचनामा परेको थियो भने गीतमा उनले एक पूर्व महिला छापामारले काठमाडौँमा जीवन जिउनका लागि देह व्यापार गर्नु परेको दृश्य समावेश गरेका थिए, जसको चर्को विरोधपछि गीतबाट उक्त दृश्य हटाइएको थियो। दर्शक महानुभावहरू प्रकाश सपुत बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एकीकृत समाजवादी पार्टीका नेता कृष्ण कुमार श्रेष्ठ किसानले लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईलाई जिताएर मात्र फर्किने बताएका छन्। चुनावी प्रचारको क्रममा आइतबार दमौली आएका सांसद किसान कुमार श्रेष्ठले पार्टीले गठबन्धनका उम्मेद्वार भट्टराईलाई जिताउन जिम्मेवारी दिएर खटाएकाले तनाउ आएको बताएका हुन्। अब म चुनावसम्म तनाउमै बस्छु र त्यसबीचमा तनाउका धेरै ठाउँमा पुग्छु, सांसद श्रेष्ठले भने
गोविन्दजीलाई जिताएरै मात्रै फर्किने बताएका हुन्। गठबन्धनका उम्मेद्वार र अन्य दलका उम्मेद्वारलाई सुरेशले घर साङ्लोले र वन साङ्लोले संज्ञा दिँदै भट्टराईले जित्ने दावी गरेका छन्। यसअघि 2074 सालको निर्वाचनमा सुरेश सोही क्षेत्रबाट निर्वाचित भएका थिए, तर 2079 मङ्सिरको निर्वाचनमा काङ्ग्रेसका रामचन्द्र पौडेलका लागि उनले यो क्षेत्र छाडेर बाराबाट निर्वाचित भएका थिए। तनहुँ 1 मा काङ्ग्रेसबाट गोविन्द भट्टराई, एमालेबाट सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा नेता डाक्टर स्वर्णिम वाग्ले चुनावी मैदानमा उत्रिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेले के पक्कै बाजी मार्लान् त या नमार्लान्? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला निकै ठुलो आइलागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाही विरुद्ध ढाकाकुमार श्रेष्ठ पुनरावेदनमा परेका छन्। दर्शक महानुभावहरू, वैशाखमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निर्णय विरुद्ध ढाकाकुमार श्रेष्ठले पुनरावेदन गरेका हुन्। रासपाले गरेको कारबाहीका विरुद्ध उनी सोही पार्टीको पुनरावेदन समितिमा गएका हुन्। उनले पार्टीले आफूलाई गरेको कारबाहीमा सफाईका लागि पुनरावेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरेशलाई व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्नका लागि पैसा मागेको अडियो पुष्टि भएको भन्दै समानुपातिक सांसदसहित पार्टीको साधारण सदस्यबाट पनि खारेज गरेको थियो। रासपा पुनरावेदन समितिमा विपिन आचार्य, अग्रशिखा धिताल र दीपक बोहरा रहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार भित्रको 4 ल्यान्डफिल्ड साइटमा लैजान नदिएको आइतबार 9 दिन भइसकेको छ, तर पनि सिंहदरबार भित्रका मन्त्रालयको प्रणाङ्ग वरपर फोहोर देखिएको छैन भने दुर्गन्धित पनि नफैलिएको बताइएको छ। 4 ल्यान्डफिल्ड साइटमा लैजाने महानगरपालिकाले रोकेपछि वर्गीकरण गरेर सिंहदरबार भित्रै फोहोर व्यवस्थापनको विकल्प खोजिएको छ। सिंहदरबार भित्रको फोहोर मैला व्यवस्थापनको जिम्मा पाएको परिवर्तन सेवा प्रणालीले पुनः प्रयोग हुने र कोहीले फोहोर छुट्याएर व्यवस्थापनको काम गरेको हो। प्रणालीका सञ्चालक मित्र घिमिरेका अनुसार सिंहदरबारबाट निस्किने फोहोर वर्गीकरण गरेर व्यवस्थापन गरिएको बताइएको छ। कोहीले फोहोर र पशुका चारा हुने फोहोर छुट्याएर फोहोर व्यवस्थापन सुरु गरेका छौँ। कोहीनेलाई खाल्डोमा र पशुका चारा हुनेलाई फोहोरलाई किसानलाई पठाइसकेका छौँ, घिमिरेले भनेका छन्। न कोहीने फोहोरमा पुनः प्रयोग हुनेलाई छुट्याएर व्यवस्थापन गरिरहेका छौँ भन्ने उनले बताएका छन्। प्रयोग नहुनेलाई सिंहदरबारका केन्द्रीय उद्यममा डम्प गरिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई फोहोरको डङ्गुरमा सुताउन बाध्य बनाइदिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको 12 करोड ऋण सरकारले तिरिदिने भएको छ। धुर्म सुन्तली फाउन्डेसनले दावी गरेको 18 करोड मध्ये 12 करोड ऋण सरकारले तिरिदिने भएको हो। सरकारले सो ऋण रकमबारे छानबिन गर्नका लागि समिति बनाएको थियो। उक्त छानबिन समितिले 12.5 करोडमा मात्रै ऋण मूल्याङ्कन निकाल्दै प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदन अनुसार सरकारले 12 करोड ऋण तिर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। ती मन्त्रीका अनुसार उक्त रकम राष्ट्रिय खेलकुद परिषद मार्फत धुर्म सुन्तली फाउन्डेसनलाई उपलब्ध गराइनेछ। 12.5 करोड ऋण तिरेपछि सम्पूर्ण स्वामित्व लिँदै सरकारले बाँकी निर्माणको काम अगाडि बढाउनेछ, जसका लागि पुल्चोक इन्जिनियर क्याम्पससँग आवश्यक प्राविधिक सहयोग लिने तयारी भइरहेको ती मन्त्रीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिक दलका नाममा गुण्डागर्दी र माफियागिरी चलेको आरोप लगाएका छन्। भ्रष्टाचारको विरोध गर्दा आफूहरू विरुद्ध घेराबन्दी भएको उनले गुनासो गरेका छन्। तनहुँको दमौलीमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले राजनीतिक नेतृत्व इमानदार नभएका कारण मुलुकको दुर्दशा भएको बताएका छन्। अड्डा अदालतमा सेटिङ गरेर भ्रष्टाचारहरूले छुट पाइरहेको उनले टिप्पणी गरेका छन्। हिजो हवाई चप्पल लगाएर हिँड्ने मान्छे आज कसरी हवाई जहाज च्याटर गरेर हिँड्ने भयो भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेले प्रश्न समेत गरेका छन्। तनहुँको दमौलीमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले राजनीतिक नेतृत्व इमानदार नभएका कारण मुलुकको दुर्दशा भएको बताएका छन्। अड्डा अदालतमा सेटिङ गरेर भ्रष्टाचारले छुट पाइरहेको रवि लामिछानेले टिप्पणी गरेका छन्। हिजो हवाई चप्पल लगाएर हिँड्ने मान्छे आज कसरी यस्तरी धनी भएर जहाज चार्टर गरेर हिँड्दा पनि तपाईँहरूले जय जयकार गर्ने भन्दै उनले बताएका हुन्। राजनीतिमा लाग्दा हवाई चप्पल
सफल लिएर हिँड्नेहरू भ्रष्टाचारको पैसाले अहिले जहाज चार्टर गरेर हिँड्ने हैसियत बनाएको टिप्पणी गरेका छन्। विधिको शासन स्थापित नभई देशमा आर्थिक समृद्धि हासिल हुन नसक्ने बताउँदै म भ्रष्टाचारीलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्, रवि लामिछानेले बताएका छन्। चुनावी सभामा तनहुँ 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले वैशाख 10 गते उपनिर्वाचनपछि देशको राजनीतिले कोल्टो फेर्ने विश्वास व्यक्त गरेका छन्। रातारात चमत्कार हुन्छ भन्दैनौ, नेपालको राजनीतिले कोल्टो फेर्नेछ, चाहेको जस्तो नेपाल बनाउने बाटोमा राष्ट्रपा लाग्नेछ, स्वर्णिम वाग्लेले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल र उनलाई पार्टीका काममा सक्रिय फर्काउन बनाएको वार्ता टोलीबीच आइतबार 2 घण्टा छलफल भएको छ। भीम रावलले पहिलो भेटवार्तामा सामान्य छलफल भएको प्रतिक्रिया दिएका छन्। उनले भने आज सामान्य कुरा मात्रै भयो, विचार आदान प्रदान गर्ने काम गरियो, आगामी संवादबाट परिणाम सकारात्मक निकाल्ने कुरा समेत भएको उनले जानकारी दिएका छन्। पहिलो औपचारिक छलफल सकारात्मक रहेको उनले नेकपा एमाले वार्ता टोलीका सदस्य समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। प्रारम्भिक विषयमा असहमतिका कुरामा मन माझेर पार्टी काममा सक्रिय हुन भीम रावल राजी भएको जानकारी दिएका छन्। उनले भने विगतका खाटा बसेका घाउ धेरै नकोट्याउने भनेर त्यतातिर सामान्य छलफल भयो, आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा धेरै केन्द्रित भएको बताएका छन्। उनीसँग भएको पहिलो औपचारिक छलफल सकारात्मक रहेको वार्ता टोलीका सदस्य समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। उनले भने विगतका खाटा बसेका घाउ धेरै नकोट्याउन भनेर त्यतातिर सामान्य छलफल भयो, आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा धेरै केन्द्रित हुने उनले बताएका छन्। भीम रावलले त्यस क्रममा पार्टीप्रति आफू सदैव सकारात्मक रहे पनि नेतृत्वका केही काम कारबाही चित्त नबुझेकाले फरक मत राखेको बताएका थिए। पार्टीभित्रका फरक भावना र मत समेट्दै जाँदा नेकपा एमालेलाई अझ बलियो बनाउन सकिने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले सरकारलाई सफल बनाउने दायित्व काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको पनि भएको भन्दै सरकारलाई सहयोग गर्न आग्रह गरेका छन्। सरकारको विरोध नगर्न गगन थापालाई माओवादी केन्द्रका नेताहरूले चेतावनी दिएका हुन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग आइतबार कुराकानी गर्दै सचिव देवेन्द्र पौडेलले सरकारलाई सफल बनाउने जिम्मा गठबन्धन दलका प्रमुख नेता भएको बताउँदै काङ्ग्रेस महामन्त्री थापाको पनि भएको बताएका हुन्। उनले थापाले सार्वजनिक मञ्चहरूबाट सरकारको आलोचना गरिरहेको भन्दै आलोचनाले सरकार सफल नहुने बताएका छन्। उनले सरकारको आलोचना नगरी सहयोग गर्न आग्रह गरेका छन्। गठबन्धनलाई जोगाएर जनताको अपेक्षा अनुसारको काम गर्नुपर्ने बताएका हुन्। पौडेलले सरकारका कमी कमजोरी बारे सल्लाह सुझाव दिनु परे प्रधानमन्त्रीलाई भेटेर दिन महामन्त्री गगन कुमार थापालाई आग्रह गरेका छन्। उनले भने गगन थापा हाम्रो गठबन्धनको मूल पार्टीको प्रमुख व्यक्ति हुनुहुन्छ। सरकारलाई कसरी सफल बनाउने दायित्व उहाँको पनि हो। आलोचना गरेर मात्रै सफल हुन्न, विरोध गरेर सरकार सफल हुन्न, सहयोग गरेर सफल हुन्न। मेरो सुझाव के छ भने त्यस प्रकारका कमी कमजोरी